शिक्षक साथी सबैलाई नमस्कार। आज हजुरहरूलाई म शिक्षक किताबखानामा आफ्नो विवरण के कस्तो रहेको छ, आफ्नो विवरण छ कि छैन र विवरणहरू के कस्ता गलत छन् अथवा सही छन् र गलत भएमा के गर्ने त्यसको बारेमा हेर्न अथवा सच्याउन के कसो गर्ने हो त्यो जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई म मोबाइलको स्क्रिनतिर लिएर जाँदैछु। सुरुमा हजुरहरू गुगल क्रोममा जानुहोला। यसरी गुगल क्रोममा गइसकेपछि तपाईहरू app.istro.gov.np लगइनमा यसो जानुहोला। मेरो यहाँ टपमा आइसकेको छ। यसमा क्लिक गर्ने। यसरी गइसकेपछि तपाईँ यहाँ माथि नै विद्यालय शिक्षक किताबखाना भन्ने वेबसाइट आउँछ। यहाँ तपाईले यसमा क्लिक गर्नुहोला। यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ खुलिसकेको छ। नेपाल सरकार संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय राष्ट्रिय किताबखाना शिक्षक र यहाँ विभिन्न कोलनहरू देखाएको छ। होम, PIC, इन्ट्रोडक्सन, यसै गरी यता धेरै यहाँ देखाएको छ, जसमा हामी PIS लगइनमा जानुपर्ने हुन्छ यसरी। र यहाँ आइसकेको छ हामीलाई युजर नेम र पासवर्ड हान्ने ठाउँ। यसमा आफूले युजर नेममा चाहिँ आफ्नो सिट रोल नम्बर हान्नु होला। हजुरको सिट रोल नम्बर जे हो त्यो हान्नु होला। र यसमा पासवर्डमा चाहिँ तपाईहरुले सुरुमा चाहिँ सुरुका 3टा आफ्नो नामका 3टा अक्षरहरू क्यापिटल लेटरमा हान्नु होला। त्यसपछि आफ्नो सिट रोल नम्बर हान्नु होला र लगइन गर्नु होला। है यसरी लगइन गर्नु होला। खुलिसकेको छ। मैले यहाँ तपाईहरुलाई हाम्रो विवरण देखाइन। यसरी विवरण यहाँ म कहिले नियुक्ति भएको, हाजिर भएको 75 साल 5 महिना 9 गते, 76 साल 5 महिना 9 गते म नियुक्ति भएको र हाजिर 5 महिना 10 गते भएको। र यहाँ चाहिँ अहिले कुन विद्यालयमा अहिले बाँकेमा कार्यरत रहेको कुराहरू यहाँ विभिन्न जानकारीहरू दिएको छ। यसरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र यी विवरणहरू आफ्नो विवरणहरू राम्रैसँग हेर्नु होला। र कतै विवरणहरू गलत छन् भने